अनि यता माता तीर्थ चाहिँ हाम्रो अहिले के छ भने खतरा मेला लागिरहेको छ कि, मेला MELA मेला महोत्सव। त्यहाँ चाहिँ अहिले ठुला ठुला गायकहरू नेपालका, प्रमोद खरेल है, अनि त्यसपछि खै नाम पनि हो न म त के जे होस् उहाँहरूको चाहिँ आगमन छ। अनि त्यही भएर हामी यसो अहिले घुम्न जाँदैछौँ। सो वेलकम ब्याक टु माई च्यानल है गाइसहरू। होइन यता चन्द्रगिरीतिर चाहिँ अहिले एकदमै जाडो छ है। सो यो बाटो एकदमै राम्रो देखिएको छ, लुक्स ब्युटिफुल होइन, वाकिङको लागि पनि राम्रो छ। एन्ड रमाइलो कुरो के छ भने यहीँबाट केही समयमा 5 मिनटमा हामी मात्रै त पुग्छौँ जहाँनिर यो महोत्सव भएको छ। र म साथीहरूलाई कुरा छु एकछिन होइन। सो महोत्सवमा आइसक्यो, जीवन दाईहरू गइसक्नु भयो। ल मैले कुरेको साथीहरू यिनै हुन्, पूर्ण त कुरेँ है, कुरिसकेपछि त म मलाई त नहेरिकन सर्लक्कको भर्टेक, फाइनल भर्टिक यिनीहरूलाई मैले कुरेँ होइन। चार चारजना छन् हेर, 1, 2, 3, 4 होइन। तर त्यहाँ त त्यहाँ यस्तो हाई वालो केही छैन, सिधै ओभरटेक, कता आफ्नै बाटो। तर जिन्दगी जे गरे पनि केटी नै नकुर्ने केटा घाटा लास्ट इयर खुइक्का खुइ कता कता। यता चाहिँ पार्क छ क्या राम्रो, दिस इज अ गुड पार्क। केटाकेटीलाई टाइम स्पेन्ड गर्नु मजा आउँछ है। सो दिस इज इट एन्ड देयर इज काठमाडौँ सिटी। यिनीहरूको सबैको यहाँ लडाइँ भएर रक्त चाँप छ। एउटा यो हो क्या गल, बाँकी सब यो के भन्छ कार्तिक लागेपछि साँझमा यिनीहरूको भेला हुन्छ, यहाँ झगडा हुन्छ, आफ्नो आफ्नो ग्याङ फाइट। जिन्दगीमा है के भनौँ, जानी यसैको लागि फाइट पर्ने, रामायण पनि त्यही रे। बजार मेला माहौल महोत्सव भन्छ यो पुरै शान्त छ, अलि साँझ परे जस्तै अलिकति बहल जम्छ रोटेपी चाहिँ एकदमै शान्त हुन्छ। ल यो हाम्रो कन्सर्ट हुने ठाउँ तर दिउँसोमा अब शान्त छ क्या है। माता तीर्थ हामी भित्र कुण्डमा जाँदैछौँ। सो माता तीर्थ कुण्ड चाहिँ होइन ठ्याक्कै यहाँबाट भित्र जानुपर्छ, गेटबाटै हिँड्नु गेटबाट भित्र जानुपर्छ। अनि यहाँबाट अब त्यो दृश्य देखिन्छ, त्यो दृश्यको एकचोटि हामीले छ्याक छ्याक। यता छ हाम्रो अहिले भइरहेको ठाउँ चाहिँ के भन्छ अरे। सो हामी चाहिँ माता तीर्थ छौँ, माता तीर्थलाई त हेर सबैलाई कुण्ड देखियो होइन, माता तीर्थको एउटा झलक, पानी एकदम प्रशस्त आएको छ केटा हजुरलाई पानी। यता माता तीर्थको त्यो विशेष दर्शन हुन्छ हाम्रो। माता तीर्थको होइन प्रमुख ठाउँ भनेको यही हो, यहाँ चाहिँ आमाको हामीले दर्शन गर्न सक्छौँ। सो सी द मदर। साथीहरू यहाँ चाहिँ एकदमै पुरानो हेर्नुहोस् ढुङ्गा छ होइन, एकदमै पुरानो पुरानो लगाएर यो कति पुरानो हो झन्, घन्टीहरू छ। तपाईँहरूलाई म देखाउँछु एकदमै पुरानो हो यो मन्दिर है। ओम हौ शम्भो। यहाँ चाहिँ पानी आउँछ क्या मेन ठाउँ, पानी आउने बस यता छ हेर्नुहोस्, सबै पानी आएको यहाँबाट, यो भयो मेन ठाउँ र अन्डरग्राउन्ड यहाँबाट नै आइरहेछ जुन चाहिँ यहाँ आउँछ पानी। हेर्नुहोस् पानी अर्को आउने भनेको यहाँ देख्नु भयो,
पानी आइरहेछ यहाँ, अनि ऊ त्यताबाट ऊ त्यहाँ पानी आउँछ नि, यहीँबाट चाहिँ जान्छ पानी। मान्छेले पैसाहरू हाल्छन् क्या है। हेर्नुहोस् त्यहाँनिर कुनामा हेर्नुहोस्, चन्द्र सूर्य सीताको एकदम पुरानो मूर्ति देख्नुहुन्छ। हेर्नुहोस् आमाको मूर्ति हो यो, एकदमै प्राचीन प्राचीन ढुङ्गाहरूमा कोरिएको यस्तो राम्रो राम्रोहरू छ है। अब यता हेर्नुहोस्, अब यता हेर्नुहोस्, पानी यसरी आएको छ। यत्रो यो चन्द्रगिरी पुरै पहाडको पानी हो। यता यता अरू ठाउँ पनि म देखाउँछु तपाईँहरूलाई, कति पुरानो ढुङ्गा होला त। हेर्नुहोस् आफै एकदमै पुरानो पुरानो पत्थरहरूबाट बनेको छ शिवजीको लिङ्ग, शिवलिङ्ग। यहाँ चाहिँ पनि कति पुरानो छ। यो हेर्नुहोस् कति पुरानो होला यो, आफै सोच्नुहोस्। यो धारामा होइन बच्चामा हामी यति नयो है, यो धारा एकदमै ठुलो पानी आउँछ क्या यो धारामा, अरू धाराहरूमा भन्दा। त्यही भएर यो धारामा अथाह नयो यो धारामा ल। पहिला त माता तीर्थमा हामी यति आउँथ्यौँ है, अहिले त अब आफ्नो कोठामा बाथरुम छ भनेर घरमा तातो पानी, पहिला त्यस्तो हुन्थेन। बच्चामा चाहिँ हामी यहाँ धेरै नै यो पौडीहरू खेल्न है, होइन अलिअलि माहौल जम्दैछ। सो मान्छेहरूको आवाज जावत अहिले बढ्यो, दिउँसो अलिक कम थियो, अहिले हेर्नुहोस् रोटेपिङ पनि चलिरहेछ, माहौल अब बढ्दैछ बिस्तारै। राति त यहाँ खचाखच हो, टेक्रिन हुन्न। सो माहौल अलिकति राम्रो हुँदैछ है बल्ल। स्पेसल स्पेसल अचार चटनी चाटको आइटम है साथीहरू, जेरी वा जेरी चाट होला यो। फेरि दही लजाएर मुस्कुराउनु भयो। यो चाहिँ दही हालेर बनाउने दही पुरी हो क्या, दही चाट यसलाई के भन्छ, दही पुरी ल। यो पुरी यो मसला यो यहाँ अब दही हाल्ने ड्याम्बर यो कसरी छ दही, प्लेटमा कतिवटा आउँछ, सातवटा। यता छ दही ल, हाम्रो दही चाट रेडी रेडी हुन आँट। कति पर्छ यतिको, सय रुपियाँ ल, सय रुपियाँको दही चाट, दही अनि चाट ल। साथीहरू ये यो महोत्सव हो कि के यो ल। दुई दिनसम्म फ्री छ रे, फ्री भएको बेलामा आइहाल्नु, पछि त फेरि बाहिरबाट हेर्छ न पुरै छेक्या हेर फटाहरूले, पाँच सय अरे पछि त हेर बाटो जोस् हल्का फुल्का, खासै झिलिमिली बनाएन यता त, उता चाहिँ छ क्या हल्का। गाएकै हो कि त्यो जाँड खाएर गा जस्तो गर्छ गाउनु नि यार। महोत्सव ल गाई, महोत्सवमा आमा सबैजना कहाँ, नाटक चल रहा छ अरे, भिडियो त हान्नु पऱ्यो नि होइन। आफ्नो
धेरै धेरै धन्यवाद यो विशेष प्रस्तुतिको लागि अजित अधिकारी हास्य कलाकार. हामीसँग थुप्रै अन्य प्रस्तुतिहरू बाँकी छ आजको लागि. भोलिको लागि एलिना चौहान, विनय केटु, सञ्जना श्रेष्ठ लगायतको अन्जना सारू लगायतको कलाकारको प्रस्तुति तपाईँहरूको बिचमा रहनेछ. भोलि पनि सबैजना यही भव्यमा उपस्थित भइरहेको लागि आग्रह गर्दै एउटा आजको लागि हामी फोटो खिच्छौँ है सबैजना. हुन्छ हुन्छ, लाइक पालौँ त अगाडि. सबैजनाले यता हेरेर एउटा हात माथि सबैको सबैजनाको को को छेक्यो है सबैले फेरि छेकिन्छ हात भने पनि देख्नुपर्छ. मेरो हात काटेर लगाएर राखे मात्र होइन साँच्ची हो. चन्द्रगिरीकै चाहिँ को को हुनुहुन्छ? चन्द्रगिरीमै बस्ने यहीँबाट आएको को को हो? सबैजना हो. ल त्यसो भए फोटोमा नआउनेहरूको भिडियो आउँछ लक्की मान्छेहरूको. ल म हाम्रो चन्द्रगिरी भन्छु, सबैले राम्रो चन्द्रगिरी भन्नुपर्छ है त. थ्याङ्क यू सो मच. सबैलाई धेरै धेरै धन्यवाद. पार्कको रुखिया थिए सबैको, आज राम्रो भयो, उद्धार भयो. र सबैलाई धन्यवाद. भित्र को को छिरेको हो, कसको बच्चा हो, अलिक छेउ उता उतै बसौँ है. कलाकारहरूले स्टेजबाट कति बेला हाम फाल्छन् थाहा हुँदैन, नाकमै लाग्न सक्छ. अलिक भित्रभित्र टाँसेर बसौँ कलाकार पनि भन्दै. अब हामीसँग समय टाइट टाइट छ, धेरै कलाकार. त्यस लगतै भिडमा छिरिहालौँ. त्यस लगतै भुजराज काफ्लेको माछा तार्नुपर्छ, बोतलको पानीले खानुपर्छ, कक्कललाई पानी लागेको छ. ढिला नगरीकन एउटा डान्स तपाईँहरूको बिचमा सबिना छेत्रीको रहनेछ. सबैले जोडदार तालीमा सबिनालाई स्वागत गरिदिनु होला. थ्याङ्क यू. बोतलको पानीले आँखा सङ्काइसानीले
हो र ल नाचिहालौँ है त ल माछा तारेको बजाइदिइहाल्नुहोस् त सबैजना नाच्नुपर्छ है पर पर हुनुहुन्छ सबैलाई चाहिँ अलि नजिक आएर रमाइलो गर्नुहोला भन्न चाहन्छु ताली तारा मेरो ग्याङ्गै हरायो मेरो साथीहरू कता गयो गयो त यहाँ चाहिँ मेला स्टिकर चाहिँ यता आउने बजार माहौल कप खानालाई गाइस कफी खानालाई कफी छैन आगो बोले खेलाउन आयो त केटाहरू ल साथीहरू खेलाउन चाहियो त्यता अरू के भन्नु ल कपडा चाहियो यता कपडै कपडा सस्तोमा खेलाउन आयो खेलाउनाले जिन्दगी खेलायो जे होस् दिउँसो त त्यस्तै इभिनिङमा अलिकति माहौल रमाइलो हुन्छ है तर हराउनु नै हराइन्छ मेरो यहाँ दोस्ती साथीहरूको ग्याङ्गेज पुरै कता गयो गयो यार को कता सब हरायो यहाँ हावा पारा भइहाल्यो लास्टमा साथीहरू यता चाहिँ होइन रमाइलो छ क्या रमाइलो रमाइलो ट्याक्कमा हो Thank you.